नमस्ते। आज म हजुरहरूलाई चनाको दाल बनाएर देखाउँछु। 1 कप चनाको दालमा 1/4 कप मुङको दाल मिसाउँदा झनै स्वादिष्ट हुन्छ। अब यो दाललाई मिक्स गरेर पखालौँ पानीले। मैले दाललाई पखालेर रेडी पारिसकेँ। अब इन्स्ट्यान्ट पटमा अघि पखालेको दाल मजाले खनाउने अनि 1 टीस्पून फुल नुन हाल्ने, हाफ टीस्पून फुल बेसार हाल्ने, 2-3 ड्रप तेल हाल्ने, एउटा तेजपत्ता हाल्ने, एउटा अलैँची हाल्ने, एउटा ल्वाङ हाल्ने, चाहिने जति मात्रामा पानी राख्ने। अब यसलाई पकाउनु पर्छ। यसलाई बन्द गर्ने। मैले दाल इन्स्ट्यान्ट पटमा हालेकी थिएँ, त्यसमै उसिन्न राखेकी हुँ। अब प्रेसर कुकमा राखेको हो। मैले इन्स्ट्यान्ट पटमा प्रेसर कुकको अप्सनमा 10 मिनट राखेको थिएँ। 5 मिनट बाँकी छ पाक्नलाई। दाल उसिनिसकेपछि त्यसलाई फेरि पकाउनु पर्छ तेलमा। र तेलमा हाल्नको लागि मैले लिएकी छु मिडियम साइजको एउटा प्याज। त्यसलाई मैले मसिनो पारेर काटेकी छु। दुईटा मिडियम साइजको गोलभेडा, त्यसलाई पनि मैले काटेकी छु। लसुन अदुवाको पेस्ट, एउटा हरियो खोर्सानी, त्यसलाई मैले लामो पारेर चिरेकी छु। जिरा, थोरै हिङ, गार्निसको लागि चप्ड धनियाँ। दाल पाकिसकेको छ। दाल उसिनिसकेको छ, पाक्यो। यस्तो देखिएको छ। तेल तातिसकेको छ, जिरा हालेँ। यसमा अलिकति घिउ पनि हालेँ। अघि काटेको प्याज हालेँ। राम्ररी चलाउने। खोर्सानी पनि हाल्ने, हिङ पनि हाल्ने। अब यसमा लसुन अदुवाको पेस्ट हाल्ने र चलाउने। एकछिन राम्ररी चलाउने। भएपछि अब यसमा जिरा धनियाँको धुलो पनि हाल्ने अनि यसलाई पनि अलिकति चलाएर मिक्स गरेर भुट्नुपर्छ। एकैछिन भुट्ने यो चाहिँ, नभए मसला डढिहाल्छ। यतिको भुटिएपछि यसमा बेसार पनि हाल्ने। सबै चिज भुटिसकेपछि यतिको हुन्छ। यतिको रातो भएपछि अनि यसमा अघि काटेर राखेको गोलभेडा हाल्ने अनि यसलाई राम्ररी चलाएर सबै चिज राम्ररी चलाएर गोलभेडा पाक्नको लागि यसलाई छोप्नुपर्छ। 2-3 मिनटपछि खोलेर हेर्नुहोस्, अब यो गोलभेडा पाकिसकेको छ। अब अघि उसिनेको दाल हाल्ने र राम्ररी मिक्स गर्ने यसलाई। यो उम्लिसकेको छ। अब यसमा तातो पानी हाल्नुपर्छ। आफूलाई कति खान मन लाग्छ, कतिको सुप खान मन लाग्छ, कतिको ग्रेभी खान मन लाग्छ, आफ्नो स्वाद अनुसार, आफ्नो इच्छा अनुसार यसमा पानी हाल्ने। म चाहिँ अलि हाल्छु, अलिकति यसमा थप्छु पानी। फेरि चलाएर हेर्ने कतिको पानी चाहिन्छ आफूलाई, कतिको झोल चाहिन्छ। सुप आफूलाई मनपर्दो आफ्नो इच्छा अनुसार बनाउने। म चाहिँ यतिको ठिक्क। बिस्तारै उम्लिँदैछ यो। एकछिन उमालौँ। दाल पाकिसकेको छ, चनाको दाल पाकिसकेको छ। अब यसलाई धनियाँले गार्निस गर्न सकिन्छ। धनियाँ मजाले छरेर चनाको दाल पाक्यो। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हेर्नुहोस् त, चनाको दाल पस्किने बेला भएको छ।
अब कचौरामा पस्किन्छु है त। अनि मिठो मानेर खानुपर्छ। मिठो मिठो चनाको दाल। आहा, चनाको दाल साह्रै स्वादिष्ट छ। कति मिठो भयो, कति स्वादिष्ट बनेको छ।